नमस्कार सबैजनालाई है मेरो नाम दमा भुटिया र आज धेरै ग्याप बाद तपाईहरुको सामुना फेरि आइरहेको छु है र सबैजनालाई म आजको इन्डिपेन्डेन्स डेको सबैलाई शुभकामना दिन चाहन्छु र आज हामी यहाँ भेला हुनुको मुख्य कारण चाहिँ तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईहरुले मेरो छेउमा पासाङ भाइ देखिरहनु भएको छ है यो एउटा गाउँको लागि खुशीको कुरा हो पासाङ भाइले चाहिँ घुम्बोइस टपर भएर 79% लिएर चाहिँ एचएसमा फर्स्ट डिभिजनमा पास गरेको छ है र पासाङ भाइको आर्थिक अवस्था त्यस्तो राम्रो छैन र उहाँलाई हेल्प गर्नको लागि चाहिँ युथले अघि सडेर हामीले तीनजना स्पोन्सर खोजेर चाहिँ जसमा लापटेसी दवाग्याचो शेर्पा र म स्वयंले चाहिँ उहाँलाई फुल स्पोन्सरसिप गर्दैछु उहाँको कलेजको स्टडीको लागि है र यही विषयमा चाहिँ पासाङ भाइको विषयमा उहाँको अहिले कस्तो पाराले उहाँले जीविका चलाइरहेको छ यस विषयमा चाहिँ पासाङ भाइको सानो इन्ट्रोडक्सन जस्तो चाहिँ हाम्रो लापटासी भुटियाले लिनुहुन्छ र म यहाँबाट अनुरोध गर्दैछु कि लापटासी तपाईँले आफ्नो वक्तव्य सुरु गर्नुहोस् भनेर धन्यवाद दावालाई है अन्त म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ यो हाम्रो गाउँमा युथ क्लब जुन चाहिँ खोलेको छ है यो कन्सेप्ट चाहिँ मलाई एकदमै राम्रो लागेको हो है सुरुदेखि नै युथ क्लबले सानो क्लब यो प्रोग्रामहरू अघिदेखि नै गर्दै आएको छ है यसमा म फिजिकली सामेल नभए पनि है भर्चुअली अब साथसाथमै कन्ट्याक्ट रहेको छु दबाको दबाश्रिङको है यसरी अब होइन गाइडेन्सहरू मैले दिइ नै राखेको छु भर्चुअली नभए पनि फिजिकल नभए पनि भर्चुअली या फाइनेन्सियली है अन्त फ्युचरमा पनि हाम्रो यो युथ क्लबको चाहिँ चिल्ड्रेन रिच प्रोग्रामहरू चाहिँ हामीले चाहिँ ज्यादा से ज्यादा गर्ने प्रयास गर्नेछौँ है अन्त आजको वक्तव्यमा चाहिँ हामी के कुरा गर्नेछौँ भन्दा चाहिँ भाइलाई हामी अलिकति जान्न पाउँ है भाइ तिम्रो इन्ट्रोडक्सन दिनु पऱ्यो हाम्रो गाउँवासीहरूलाई चाहिँ के छ सबैजनालाई मेरो तर्फबाट नमस्कार है र सबैजनालाई मेरो तर्फबाट ह्याप्पी इन्डिपेन्डेन्स डे र जस्तो कि तपाईँहरू जान्नुहुन्छ सबैजना धेरै जस्तो बिच गाउँवासीले मलाई चिन्नुहुन्छ र मेरो नाम पासाङ डुक्पा हो र म पनि बिच गाउँ निवासी नै हो र योभन्दा अगाडि चाहिँ म जोरबङ्गला सिन्सेल रोडमा बस्ने गर्थेँ र अहिले चाहिँ यहीँ बिच गाउँमै बसोबासो गर्दैछु अच्छा भाइको फ्यामिलीमा चाहिँ को कति के कतिजना छ म बिच गाउँमा एक्लै बस्ने गर्दैछु अच्छा भनेपछि तपाईँ एक्लै बस्नु हुँदो रहेछ है तपाईँको दिनदिनको यो जीविका चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुँदैछ आर्थिक अवस्था चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ योभन्दा दुई तिन वर्ष अगाडि चाहिँ मैले यो विकीको रासिन दोकान हजुर जुन चाहिँ जोरबङ्गलामा छ त्यहाँनिर चाहिँ शनिबार र आइतबार चाहिँ मैले रासिन तौलिने गर्थेँ सबैजना मलाई जान्नुहुन्छ र अहिले चाहिँ फिलहाल चाहिँ दुई महिना अगाडिसम्म चाहिँ म एउटा हिमालयन बुक हाउस भन्ने कम्पनीमा काम गर्दै थिएँ तर अब मेरो रेगुलर स्टडीको गर्नुपर्ने भएको कारणले चाहिँ अहिले चाहिँ म चाहिँ फिलहाल चाहिँ घरमै काम भनेपछि तपाईँले आफ्नो पढाइ पनि गर्नुहुँदैछ र काम पनि गर्ने गर्दै हुनुहुन्छ होइन हजुर र तपाईँको एजुकेसन ब्याकग्राउन्ड चाहिँ अहिलेसम्मको के कस्तो छ कहाँ पढ्नुभयो भनिदिनु पऱ्यो मेरो एजुकेसन ब्याकग्राउन्ड चाहिँ के छ भन्दाखेरि चाहिँ मैले क्लास टेनसम्म चाहिँ सिन्चेल माध्यमिक शिक्षा केन्द्र जो डायरीमा छ त्यहाँबाट दिएको हो र मेरो इलेभेन टुवेल्भ चाहिँ मैले सबैजनाले जान्नुहुन्छ म गुम्बैसबाट दिएको गुम्बैसमा हजुर भाइ अन्त गुम्बैसमा पढेको रहेछ है अन्त एचएसमा चाहिँ भाइ टपर हुनुहुँदो रहेछ होइन एचएसमा तपाईँको कति पर्सेन्ट आउनु 79% आउनुभयो होइन त हजुर अन्त अब तपाईँको फर्दर चाहिँ के प्लान छ स्टडी प्लान्सहरू स्टडी प्लान्स के छ भन्दा चाहिँ अब म पढ्नु त मलाई एकदमै सानोदेखि नै धेरै इच्छा छ र कलेज पनि पढ्छु भन्ने सोचेको छु र यहाँ क्लब र मेरो दादाहरूले मलाई मद्दत गर्नुहुँदैछ र म सेन्ट जोसेफ कलेज जो एनपी भनिन्छ एनपी कलेजमा हजुर त्यहाँ एडमिसन गरेको छु र यही सेप्टेम्बरदेखि चाहिँ मेरो सेमिस्टर सुरु हुँदैछ अच्छा भाइले अब एनपी कलेजमा एडमिसन पाएको हुनुहुँदैछ है अन्त युथलाई युथले चाहिँ तपाईँलाई कसरी जान्यो र युथमा चाहिँ तपाईँ कसरी चाहिँ होइन सामेल हुनु पायो यो कुरा भनिदिनु पऱ्यो हजुर हुन्छ युथमा चाहिँ म कसरी सामेल भएँ भन्दाखेरि चाहिँ जस्तो युथ क्लब चाहिँ बनिएको धेरै त भएको छैन तर पनि योभन्दा अगाडि पनि धेरै प्रोग्रामहरू हुने गर्थ्यो गाउँमा म पनि 5 वर्षदेखि यहाँ बसोबासो गर्दै आएको छु र मरौ परौ र दुःख सुख पर्दा म पनि गाउँघरमा यसो सघाउने यसो बस्ने गर्ने गर्छु र त्यसै हुँदा हुँदै नै दादाहरूले पनि मलाई चिन्नुभयो र मलाई पनि एउटा यो क्लबमा सामेल हुनुमा चाहिँ मलाई पनि
एउटा मेम्बर बनाउनु भएको छ र म पनि यो बीच गाउँ युथ क्लबको मेम्बर नै हो. अच्छा ल, मैले चाहिँ भाइले एकदमै राम्रो अब पढोस् होइन तिन सालको लागि. लाकपाडेसीलाई धेरै धेरै धन्यवाद, पासाङ भाइलाई पनि धेरै धेरै धन्यवाद है. र यही कार्यक्रममा है हामी तिनजनाले स्पोन्सर गरिरहेको छौँ र हाम्रो अर्को स्पोन्सर गर्ने हुनुहुन्छ हाम्रो दवा घेचो शेर्पा है. र म उहाँलाई पनि भन्न चाहन्छु कि तपाईँले पनि अब कुन चाहिँ विचार लिएर के सोच लिएर चाहिँ भाइलाई है स्पोन्सर गरिदिनु भयो है. तपाईँले पनि हाम्रो गाउँवासी या अब जति पनि हेर्ने मानिसहरूलाई यसो मेसेज गरिदिनुहोस् है. अब म पनि युथमै छु, अब केटाहरूसँग कुरा भइबस्छ मेरो पनि, स्पेसली धवा छिरिङ समीर. अनि अब म त यहाँ बस ज्यादा मेरो उयो हुँदैन, अब केटाहरूसँग कुरा भइराख्दाखेरि चाहिँ अब भाइको यसो सुन्नुमा आयो कि भाइले यस्तो राम्रो पढ्दैछ, निकै राम्रो गर्दैछ, एचएसमा टप गर्यो, तर उसको आर्थिक अवस्था चाहिँ त्यति राम्रो छैन. अन्तखेरि त्यही विचार लिएर चाहिँ अब उसलाई सपोर्ट चाहिन्छ र मैले पनि अब राम्रो गर्दैछ त एक्जाम्पल सेट गर्दैछ गाउँ समाजमा भनेर मैले पनि मद्दत गर्नु चाहेको. र एउटा कुरा चाहिँ भन्न चाहन्छु कि अब पैसाले चाहिँ अब मान्छेले खुसी किन्नु सक्दैन भन्छ, तर अब तपाईँले पैसा चाहिँ अब कस्तो जग्गामा हाल्नुहुन्छ कि अब भाइहरू जस्तैलाई निडी पर्सनलाई दिएर एकपल्ट हेर्नुहोस् र तपाईँको मनमा कति आनन्द आउँछ, त्यो चाहिँ अब तपाईँले त्यो सुख चाहिँ अब पैसाले पनि आउँछ भन्ने चाहिँ फिल गर्नुहुन्छ. धन्यवाद. र अब हामी के भन्न चाहन्छौँ युथको तर्फबाट भन्दाखेरि चाहिँ यो जुन चाहिँ भाइलाई हामीले सपोर्ट गरिरहेको छौँ है, यो चाहिँ हामीले युथको फन्डबाट चाहिँ गरेको होइनौँ, किनभनेदेखि हामी फाइनेन्सियली विक छौँ युथ. तर उहाँलाई जे स्पोन्सर हामीले खोज्ने कोसिस निकालेको छौँ है, त्यो चाहिँ हामीले युथको थ्रु नै गरिदिएको हो. युथले नै इनिसिएटिभ लिएर उहाँको लागि स्पोन्सर निकालिदिएको है. र गाउँमा अरू पनि कोही अब पढ्नुमा राम्रो छ, आर्थिक अवस्था राम्रो छैन, फर्स्ट सेकेन्ड थर्ड आउँछ भनेदेखिलाई चाहिँ त्यसको लागि पनि हामी एजुकेसनको लागि चाहिँ युथले उहाँहरूलाई सहयोग गर्ने भनेर हामीले एउटा सोच बनाएको छौँ है. र अन्त म के भन्न चाहन्छु भन्दाखेरि अरू पनि कोही हाम्रो गाउँवासीहरू है जो चाहिँ हाम्रो यो अब अहिले हामी गरिरहेको एउटा होइन कार्यक्रम एउटा कोसिसमा तपाईँहरू सामेल हुन चाहनुहुन्छ भने तपाईँहरूले पनि यहाँ सहयोग गर्नु सक्नुहुनेछ है. त्यति भन्दै अब आजको यो कार्यक्रम चाहिँ तपाईँहरूबाट हामी सबैजना बिदा लिन चाहन्छौँ. धन्यवाद.